बस्दा दादा दिदी हजुरबा र आमा, स्कुलमा झै कति धेरै सिक्ने कुरा घरमा, करेसामा साग सब्जी लगाए नि हुन्छ, भान्सातिर आमालाई काम सघाए नि हुन्छ, चराहरू घर नजिकै चिरिबिरी गर्छ, गाई बस्तुलाई नानी बाबु कति मन पर्छ, घरको सफाई बारीको घाँस काटे पनि हुन्छ, ठुलासँग मनका कुरा साटे पनि हुन्छ, चित्र कोर्ने कथा लेख्ने कविता चुड्किला, प्रतिभालाई देखाउन गर्न हुन्न ढिला। घरमै रहेका बालबालिकाहरूका लागि रेडियो बाल सिकाइ। प्यारा भाइ बहिनीहरू नमस्कार, सन्चै हुनुहुन्छ? रेडियो बाल सिकाइ कार्यक्रमको 92औं अङ्कमा तपाईँहरूलाई स्वागत छ। यो कार्यक्रम देशभरका बालबालिकाको सिकाइमा टेवा पुर्याउन तयार पारिएको हो। यस कार्यक्रमले बालबालिकाहरूलाई नयाँ, नौलो तथा सृजनात्मक क्रियाकलापहरू प्रस्तुत गर्ने उद्देश्य राखेको छ। यो कार्यक्रम रातोबंगला फाउन्डेसन, रातोबंगला स्कुलको साझेदारी कार्यक्रम आरबीपको संयुक्त प्रयासमा सञ्चालन गरिएको हो। आजको हाम्रो पहिलो तथ्य नेपालमा पाइने चराहरूको बारेमा। हाम्रो देश नेपालमा 886 प्रजातिका चराहरू पाइन्छन्। तीमध्ये 167 प्रजातिका चराहरू लोप हुने अवस्थामा छन्। यहाँ पाइने चराहरूमा हिमालय मुनाल, ढुकुर, मलेवा, चिल, बकुल्ला, कण्ठे, सुगा, न्याउली, कुथुर्के, कक्कु कोइली, लाटो कोसेरो, गौँथली, डाङ्ग्रे रूपी, पात सिउने फिस्टो, धोबिने आदि हुन्। काँडे भ्याकुर हाम्रो देश नेपालमा मात्रै पाइने चरा हो। यी चराहरू हेर्न देश तथा विदेशबाट धेरै मानिसहरू नेपालमा आउने गर्छन्। काठमाडौँ उपत्यकाका विभिन्न जङ्गलहरू, नागार्जुन, गोदावरी, टौदह, हात्तीवन, फुलचोकी डाँडा, राष्ट्रिय निकुञ्जहरू, चितवन, बर्दिया, शुक्लाफाँटा, शिवपुरी र कोसीटपुमा मैना, चिल, काग, कुक्कु, सुगा, भँगेरा आदि जस्ता चराहरूलाई हेर्न पनि विभिन्न ठाउँका मानिसहरू आउने गर्दछन्। बर्दिया राष्ट्रिय निकुञ्ज र अन्नपूर्ण क्षेत्र जस्ता ठाउँहरू नेपालका ठुल्ठुला चराहरू बस्ने ठाउँ मानिन्छ। त्यस्तै मुनाल प्रजातिका चराहरूलाई सबैभन्दा अग्लो ठाउँ हिमालयमा बस्ने चराका रूपमा चिनिन्छ। चराका विशेषज्ञहरूका अनुसार मानिसहरूले जङ्गल फाँडेर बसोबास गर्ने, नदी तथा खोलाहरूमा जथाभावी बालुवा निकाल्ने, नदी नाला तथा पोखरीहरू सुक्दै जाने र चराहरूको आहाराको अभाव, जथाभावी माछा मार्ने कारणले गर्दा धेरै चराहरू लोप हुँदै गइरहेका छन् र केही लोप हुने अवस्थामा छन्। त्यसैले चराहरूको संरक्षणका लागि हामीले चराहरूको वासस्थान, आहारा तथा वन जङ्गलहरू नष्ट गर्नु हुँदैन। आजको हाम्रो अर्को तथ्य ऋतुको बारेमा। हरेक वर्ष समयको चक्र अनुसार मौसम, जलवायु तथा तापक्रममा हुने परिवर्तनलाई ऋतु भनिन्छ। पृथ्वीले सूर्यको परिक्रमा गर्दा सूर्यको प्रकाश पृथ्वीसम्म पुग्दा तापक्रममा धेरै परिवर्तन हुने गर्दछ, जसले गर्दा मौसमहरूमा परिवर्तन हुन जान्छ, जसलाई हामी ऋतु भन्ने गर्छौँ। विभिन्न देशको संस्कृति, क्षेत्रीय विविधताको आधारमा ऋतुलाई परिभाषित गरिएको छ। त्यसैले युरोपका देशहरूमा 4वटा ऋतु हुने गर्दछ भने नेपाल, भारत, भुटान आदि देशहरूमा भने 6वटा ऋतु हुने गर्दछन्। भूमध्य रेखाको छेउछाउमा रहेका देशहरूमा धेरै मौसम परिवर्तन नहुने हुनाले जम्मा 2वटा मात्रै ऋतुहरू हुन्छन्। आज हामी नेपालका 6वटा ऋतुहरूको बारेमा जानकारी दिँदैछौँ। वसन्त ऋतुलाई अङ्ग्रेजीमा स्प्रिङ सिजन भनिन्छ। यो ऋतु चैत, वैशाख महिनामा पर्दछ। वसन्त ऋतुमा बिस्तारै जाडो हट्न थाल्छ र दिनहरू लामो र न्यानो हुन थाल्छ।
यस समयमा बोट बिरुवाहरूमा नयाँ पालुवा र फूलहरू लाग्न थाल्छन्। वातावरण रमाइलो र मनमोहक देखिने हुनाले यस ऋतुलाई ऋतुहरूको राजा पनि भन्ने गरिन्छ। यस मौसममा मकर सङ्क्रान्ति, वसन्त पञ्चमी, होली, रामनवमी, चैते दशैँ, बुद्ध पूर्णिमा जस्ता चाड पर्छन्। ग्रीष्म ऋतुलाई अङ्ग्रेजीमा समर सिजन भनिन्छ। यो ऋतु ज्येष्ठ र असाढसम्म रहन्छ। यो ऋतुमा ज्यादै गर्मी हुने गर्दछ, जसले गर्दा आँप, नास्पाती, कटहर जस्ता फलहरू पाक्ने गर्दछन्। वर्षा ऋतुलाई अङ्ग्रेजीमा मनसुन अर रेनी सिजन भनिन्छ। यसलाई किसानहरूको मौसम पनि भनिन्छ, किनकि साउन भदौमा बेसरी पानी पर्छ, जुन किसानलाई खेती गर्नका लागि अति आवश्यक छ। यस ऋतुमा रक्षाबन्धन, गुरु पूर्णिमा, कृष्ण जन्माष्टमी जस्ता चाडहरू पर्दछन्। शरद ऋतुलाई अङ्ग्रेजीमा अटम सिजन भनिन्छ। यो असोज कार्तिक महिनामा पर्दछ। यस मौसममा वर्षाको कारण हुने आर्द्रता र गर्मीमा बिस्तारै कमी आउँछ। दिनहरू रमाइला र सुखमय हुन्छन्, किनकि खेतमा धान, जौ जस्ता अन्न बालीहरू लहलह लहाइरहेका हुन्छन्। त्यस्तै यसै समयमा दशैँ तिहार जस्ता मुख्य चाडपर्वहरू पनि पर्ने गर्दछन्। हेमन्त ऋतुलाई अङ्ग्रेजीमा प्री विन्टर सिजन भनिन्छ। यो कार्तिकदेखि पुस महिनामा पर्दछ। यस मौसममा चिसो हावा चल्न थाल्छ। दिनहरू छोटा तर घमाइलो हुन्छन् र रात लामो र चिसो हुन थाल्छन्। नेपालका पहाडी तथा हिमाली क्षेत्रहरूमा धेरै चिसो बढ्न थाल्छ, जसले गर्दा लेकका गोठहरूलाई बेसीतिर झारिन्छ। शिशिर ऋतुलाई अङ्ग्रेजीमा विन्टर सिजन भनिन्छ। यो माघ फागुन महिनामा पर्दछ। यस समयमा ज्यादै जाडो हुने गर्दछ। हिमाली क्षेत्रमा हिमपात हुन्छ भने तराईमा शीतलहर पर्दछ। यो मौसम मान्छे, जनावर, चराचुरुङ्गी तथा बोटबिरुवाहरूलाई ज्यादै गाह्रो हुने गर्दछ। जाडोले गर्दा दैनिकी कष्टकर बन्छ। अङ्ग्रेजी नयाँ वर्ष र क्रिसमस पनि यही महिनामा पर्दछ। भाइ बहिनीहरू, आज हामी आर्नल्ड लोबेलद्वारा लिखित कथा ग्रास हपर अन द रोड नामक पुस्तकको नेपाली अनुवाद फट्याङ्ग्रो घुम्न जाँदाको दोस्रो वा अन्तिम भाग सुनाउँछौँ। यस कथालाई प्रेरणा दीक्षित, मनेश श्रेष्ठ र मन्दाकिनी कार्कीले नेपालीमा अनुवाद गर्नुभएको हो। वसन्त थापाले सम्पादन गर्नुभएको हो र सुभाष राईले चित्राङ्कन गर्नुभएको हो। यो पुस्तकलाई बाल संसार बाल साहित्य प्रवर्धन केन्द्रले प्रकाशनमा ल्याएको हो। पहिलो भागमा फट्याङ्ग्रोलाई घुम्न जान मन लाग्छ। ऊ हिँड्दै जाने क्रममा बिहानी मन पराउने गोब्रे किराहरू भेट्छ। स्याउमा घर बनाएर बसेका किराहरू भेट्छ र सधैँ सफा मात्र गरिरहने झिङ्गालाई भेट्छ। अब उसले आफ्नो यात्रामा कसलाई भेट्छ होला? सुनौ अन्जु पियाबाट फट्याङ्ग्रो घुम्न जाँदाको दोस्रो भाग। फट्याङ्ग्रो बाटामा जमेको पानीको सानो खाडलमा आइपुग्यो। उसले त्यो खाडलमा उफ्रिएर नाग्न लागेको थियो। एउटा सानो स्वरले पर्ख भनेको सुन्यो। फट्याङ्ग्राले तल हेर्यो। खाडलको डिलमा एउटा लामखुट्टे थियो। ऊ एउटा ढुङ्गामा बसिरहेको थियो। यो तालको पारी जान तिमीले त्यो ढुङ्गामा चढ्नुपर्ने यहाँको नियम छ, लामखुट्टेले भन्यो। तर हजुर, फट्याङ्ग्राले भन्यो, म सजिलै उफ्रेर पारी तर्न सक्छु। नियम भनेको नियम हो, लामखुट्टेले भन्यो। फुरुक्क मेरो डुङ्गामा चढ, मेरो लागि तिम्रो डुङ्गा सानो छ, फट्याङ्ग्राले भन्यो। नियम भनेको नियम हो, लामखुट्टेले भन्यो। तिमी मेरो डुङ्गामा चढ्नै पर्छ, म तिम्रो डुङ्गामा अटाउँदिन, फट्याङ्ग्राले भन्यो। नियम भनेको नियम नै हो, लामखुट्टे करायो। ठिक छ, फट्याङ्ग्राले भन्यो। त्यसो हो भने एउटै मात्र उपाय छ। फट्याङ्ग्राले डुङ्गा टपक्क टिप्यो। सबैजना चढे, लामखुट्टे करायो। फट्याङ्ग्राले डुङ्गा एकदम होसियारी साथ समातेर खाडलमा टेक्यो। तिमी त भाग्यमानी रहेछौ, डुङ्गामा चढ्न पायौ, लामखुट्टेले भन्यो। म धेरै वर्षदेखि यस डुङ्गाबाट यो तालवार पार गरिरहेको छु, लामखुट्टेले भन्यो। म आँधी बेरी र छालदेखि डराउन्न, फट्याङ्ग्राले अर्को एक पाइला चाल्यो। डुङ्गा चलाउन म जति जान्ने अरू यहाँ कोही छैन, लामखुट्टेले भन्यो। फट्याङ्ग्रो खाडलको पारीपट्टि पुग्यो। उसले डुङ्गा पानीमा राख्यो। यात्रा राम्रो थियो, लामखुट्टेले भन्यो। म अब फेरि पारी गएर अरू यात्रुलाई पर्खन्छु, धन्यवाद, फट्याङ्ग्राले भन्यो।
मलाई राम्रोसित तारिदिएकोमा धेरै धेरै धन्यवाद। त्यो त मेरो लागि खुसीको कुरा हो, लामखुट्टेले भन्यो। फट्याङ्ग्राले बिदाबारी लियो र आफ्नो बाटो लाग्यो। घाम अस्ताउने बेलामा फट्याङ्ग्राले एउटा च्याउको बोट देख्यो। त्यो च्याउ बाटो छेउमा उम्रिएको थियो। एकछिन थकाइ मार्नु पर्यो, फट्याङ्ग्राले भन्यो र च्याउमाथि बस्यो। त्यसै बेला 3वटा पुतली उडेर आए। फट्याङ्ग्रो, उनीहरूले भने, तिमी त्यहाँबाट हट्नुपर्छ। हो, पहिलो पुतलीले भन्यो, तिमी हाम्रो ठाउँमा बसिरहेका छौ। दिउँसो यतिखेर सधैँ हामी यो च्याउको बोटमा आउँछौँ र केही बेर यसमाथि बस्छौँ। यहाँ अरू पनि थुप्रै च्याउको बोट छन्, फट्याङ्ग्राले भन्यो। अरू च्याउ काम लाग्दैन, दोस्रो पुतलीले भन्यो। हामी सधैँ यही च्याउको बोटमा बस्छौँ। फट्याङ्ग्रो उठ्यो। ती 3वटा पुतली त्यसमाथि बसे। हामी हरेक दिन खास काम खास समयमा गर्छौँ, तेस्रो पुतलीले भन्यो। हामीलाई त्यस्तै मनपर्छ, पहिलो पुतलीले भन्यो। हरेक दिन हामी बिहान उठ्छौँ र 3 पटक टाउको कन्याउँछौँ। हो, सधैँ त्यसै गर्छौँ, दोस्रो पुतलीले भन्यो। त्यसपछि हामी 4 पटक आफ्नो पखेटा फ्याट फ्याट गर्छौँ र 6 पटक फन्फन्ती घुम्छौँ। हो, सधैँ त्यही गर्छौँ, तेस्रो पुतलीले भन्यो। हरेक दिन हामी एउटा रुखमा जान्छौँ र एउटै खानेकुरा खान्छौँ। हो, सधैँ त्यसै गर्छौँ, पहिलो पुतलीले भन्यो। खाना खाएपछि एउटा खास सूर्यमुखी फुलमा बस्छौँ र निदाउँछौँ अनि सधैँ एउटा सपना देख्छौँ। कस्तो सपना देख्छौ? फट्याङ्ग्राले सोध्यो। सूर्यमुखी फुलमा बसेर निदाइरहेको सपना देख्छौँ, दोस्रो पुतलीले भन्यो। हो, सधैँ त्यसै गर्छौँ, तेस्रो पुतलीले भन्यो। बिउजेपछि हामी 3 पटक टाउको कन्याउँछौँ, फेरि 6 पटक फन्फन्ती घुम्छौँ। त्यसपछि हामी यहाँ आउँछौँ, पहिलो पुतलीले भन्यो। हामी च्याउको यसै बोटमा बस्छौँ। हो, सधैँ त्यसै गर्छौँ, दोस्रो पुतलीले भन्यो। तिमीहरू कहिले केही फेर्दैनौ? फट्याङ्ग्राले सोध्यो। कहिले पनि फेर्दैनौ, पुतलीहरूले भने। हामीहरूलाई हरेक दिन राम्रो लाग्छ, फट्याङ्ग्रो, पुतलीहरूले भने। हामीलाई तिमीसँग कुरा गर्न मन पर्यो। हरेक दिन हामी तिमीलाई यसै समयमा भेट्नेछौँ। हामी यसै च्याउको बोटमा बस्छौँ, तिमी त्यहीँ बस्नेछौ। तिमीलाई हामी कसरी टाउको कन्याउँछौँ र कसरी फन्फन्ती घुम्छौँ भन्नेबारे बताउनेछौँ। तिमीलाई हामी कसरी निदाउँछौँ, कस्तो सपना देख्छौँ त्यो पनि भन्नेछौँ। तिमीले अहिले जसरी सुनिरहेका छौ त्यसरी नै हाम्रो कुरा सुन्नेछौ। हुँदैन, फट्याङ्ग्राले भन्यो। मलाई माफ गर, म यहाँ हुँदिन, म आफ्नो बाटो लाग्छु। म नयाँ नयाँ कुराहरू गरिरहेको हुन्छु। कस्तो अफसोसको कुरा, पुतलीहरूले भने। तिमीहरूलाई हामी सम्झनेछौँ। तिमी साँच्ची नै हरेक दिन फरक फरक काम गर्छौ, सधैँ, फट्याङ्ग्राले भन्यो। सधैँ सधैँ। फट्याङ्ग्राले पुतलीहरूसँग बिदाबारी लियो र झटपट आफ्नो बाटो लाग्यो। साँझ पख फट्याङ्ग्रो बिस्तारै हिँड्दै थियो। घाम अस्ताउनै लागेको थियो। वातावरण आनन्दमय र शान्त थियो। फट्याङ्ग्राले एउटा ठुलो आवाज सुन्यो। हुँ। फट्याङ्ग्राले अर्को आवाज सुन्यो। हुँ। उसले 2वटा झ्यालिन्चा उडिरहेको देख्यो। बिचरा फट्याङ्ग्रो, झ्यालिन्चाहरूले भने। हामी बेगले उडिरहेका छौँ, तिमी चाहिँ हिँडिरहेका छौ। कति दुःखलाग्दो कुरा। यो दुःखलाग्दो कुरा होइन, फट्याङ्ग्रोले भन्यो। मलाई हिँड्न मनपर्छ। झ्यालिन्चाहरू फट्याङ्ग्राको टाउकोमाथि उडे। हामी यहाँ माथिबाट कति धेरै चिजहरू देख्न सक्छौँ, झ्यालिन्चाहरूले भने। तिमी त त्यही बाटो मात्र देख्छौ। मलाई त्यो बाटो मनपर्छ, फट्याङ्ग्राले भन्यो। अनि म बाटो छेउ फुलिरहेको फुलहरू हेर्छु। हामी त भुरभुर उड्छौँ, पहिलो झ्यालिन्चाले भन्यो। हामीलाई फुलहरू हेर्न फुर्सद छैन, म हल्लिरहेको पातहरू हेर्छु, फट्याङ्ग्राले भन्यो। हामी सरसर्ती उड्छौँ, दोस्रो झ्यालिन्चाले भन्यो। हामीलाई पातहरू हेर्ने फुर्सद छैन, म पहाडको सूर्यास्त भएको हेर्न सक्छु, फट्याङ्ग्राले भन्यो। कस्तो सूर्यास्त? झ्यालिन्चाहरूले सोधे। हामी तलमाथि उड्छौँ, हामीलाई सूर्यास्त र पहाडहरू हेर्ने फुर्सद छैन। झिङ झिङ, ती 2 झ्यालिन्चाहरू बेगले उडेर गए।
वातावरण फेरि चकमन्न भयो। आकाशमा कालो भयो। फट्याङ्ग्राले उदाउँदै गरेको चन्द्रमा हेऱ्यो। चम्किन लागेका ताराहरू हेऱ्यो। बाटामा बिस्तारै हिँड्न पाउँदा उसलाई आनन्द लागिरहेको थियो। फट्याङ्ग्रो थाकिसकेको थियो। एउटा नरम ठाउँमा लेट्यो। उसलाई थाहा थियो भोलिपल्ट बिहान पनि त्यही बाटो हुनेछ। त्यस बाटाले उसलाई जता चाह्यो उतै पुर्याउनेछ। झिङ्गाले फट्याङ्ग्रोलाई के कस्ता कुराहरू सुनायो? लामखुट्टे र फट्याङ्ग्रो कसरी ताल पार गरे? पुतलीहरूको दैनिकी कस्तो थियो? झ्यालिन्चाहरूले फट्याङ्ग्रोलाई के भने? तपाईहरूलाई यस कथामा कुन पात्र मन पर्यो र किन? तपाईलाई फट्याङ्ग्रो कस्तो लाग्यो? भाइ बहिनीहरू, आज हामी विश्वका उल्लेखनीय महिलाहरूको चर्चा गर्ने खण्डमा न्यायाधीश रुथ ब्याडर जिन्सबर्गको बारेमा चर्चा गर्छौं। भाइ बहिनीहरू, विश्वका उल्लेखनीय महिलाहरूको बारेमा चर्चा गर्ने यस खण्डमा आज हामी रुथ ब्याडर जिन्सबर्गका बारेमा केही कुराहरू थाहा पाउनेछौँ। रुथ ब्याडर जिन्सबर्गको जन्म सन् 1933 मार्च 15 तारिखका दिन संयुक्त राज्य अमेरिकामा भएको हो। उहाँ सर्वोच्च अदालतका न्यायाधीश हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्छ, आई डिसेन्ट, अर्थात् म असहमत छु। Once upon a time, there was a girl who dreamed of becoming a great lawyer. A lady lawyer? People would mock her. Don't be ridiculous. Lawyers and judges are always men. Ruth looked around her and saw that they were right. But there's no reason why I should not change, she thought to herself. She applied to Harvard Law School and became one of its brightest students. Her husband Marty was also a student at Harvard. Your wife should be home baking cookies and looking after the baby, people used to say. But Marty did not listen. Ruth was a terrible cook, and besides, he loved taking care of their daughter and was proud of his brilliant wife. कुनै एक समयमा एक बालिका थिइन् जसको सपना सफल वकिल बन्नु थियो। मानिसहरूले उनलाई, एक महिला वकिल, नचाहिने कुरा नगर, वकिल र न्यायाधीशहरू पुरुष हुन्छन् भन्थे। रुथले यस्तो कुरा सुनेर वरपर हेर्दा साँच्चै नै त्यस्तै देख्थिन्। यो किन फरक हुन नमिल्ने? म त यसको कुनै कारण नै देख्दिनँ भनेर उनले आफै सोच्थिन्। उनले हार्वर्ड विश्वविद्यालयमा वकालत विषय लिई भर्ना भइन्। उनी एक जेहेन्दार नमुना विद्यार्थी भइन्। उनको श्रीमान मार्टी पनि हार्वर्डकै विद्यार्थी हुन्। उनलाई साथीभाइले भन्थे, तिम्रो श्रीमती घर बसेर खाना पकाउने र बालबच्चा हेर्ने पो गर्नुपर्छ। तर मार्टीले यस्ता कुराहरू कहिले सुनेनन्। रुथलाई खाना पकाउन त पटक्कै आउँदैन थियो र मार्टी आफैलाई आफ्नो छोरीको हेरविचार गर्न असाध्यै मन लाग्थ्यो। उनी आफ्नो श्रीमतीको गर्व गर्दथे। Ruth was passionate about women's right and argued 6 landmark cases on gender equality before the United States Supreme Court. Then she became the second female Supreme Court justice in the country's history. There are 9 justices on the Supreme Court. If I am asked, when will there be enough women on the Supreme Court? I say, when there are 9. People are shocked, but there have been 9 men, like forever, and nobody even raised their eyebrows at that, she said. Even in her 80s, Ruth does 20 push-ups every day and has become a style icon, thanks to the extravagant collars she wears in court with her judge's robes. Ruth महिलाहरूका विषयमा अत्यन्त भावुक थिइन्। उनले 6वटा लैङ्गिक समानताका नमुना मुद्दाहरू अमेरिकी सर्वोच्च अदालतमा बहस गरिसकेकी थिइन्। त्यसपछि उनी देशको दोस्रो महिला न्यायाधीश बनिन् र इतिहास रचिन्। सर्वोच्च अदालतमा जम्मा 9 जना न्यायाधीशहरू हुन्छन्।
उनी भन्थिन्, कसैले मलाई कहिले महिला न्यायाधीशहरूको सङ्ख्या सर्वोच्च अदालतमा पुग्छ भनेर सोधे भने नि म भन्छु जब त्यहाँ 9 जना महिला न्यायाधीश हुन्छन्। तर यहाँ त जहिले पनि 9 जना पुरुष मात्रै हुन्छन्। कसैले यस विषयमा किन प्रश्न उठाउँदैनन्? उनी सोध्थिन्। आफू 80 वर्षको हुँदा पनि रुथले 20 चोटि पुसअप गर्छिन्। उनी एक फेसनको नमुनाका रूपमा पनि परिचित छिन्। यसको मुख्य कारण उनले आफ्नो न्यायाधीशको कालो लुगाको माथि लगाउने मनमोहक र फरक किसिमका घाँटीका कलरहरू हो। न्यायाधीश रुथ बाडर जिन्सबर्गको जीवनी कस्तो लाग्यो र उहाँको जीवनीबाट हामीले के सिक्न सक्छौँ? भाइ बहिनीहरू, आज हामी स्वास्थ्यको खण्डमा स्वस्थ रहन व्यायाम र यसको महत्त्वको बारेमा चर्चा गर्दैछौँ। भाइ बहिनीहरू, तपाईँहरू कतिको शारीरिक रूपमा सक्रिय हुनुहुन्छ? तपाईँहरूमध्ये कसको व्यायाम गर्ने बानी छ त? तपाईँहरूलाई थाहा छ, हामी फुर्तिलो र स्वस्थ हुनको लागि शारीरिक रूपमा सक्रिय हुनु निकै आवश्यक छ। यसका लागि व्यायामको निकै महत्त्व रहन्छ। कस्ता गतिविधिहरूलाई व्यायाम भनिन्छ त? जुन कामहरू गर्दा वा खेलहरू खेल्दा हाम्रो मुटुको धड्कन बढ्ने र फोक्सोले छिटो छिटो सास फेर्ने गर्दछ, त्यस्ता कार्यहरू व्यायाममा गनिन्छन्। जस्तै दौडिनु, साइकल चलाउनु, पौडी खेल्नु, फुटबल खेल्नु, उफ्रनु आदि। त्यस्तै हात खुट्टा चलाएर गर्ने विभिन्न किसिमका व्यायामहरू पनि हुन्छन्। अनि विभिन्न किसिमका नाचहरूलाई पनि व्यायामको रूपमा गर्न सकिन्छ। शारीरिक व्यायामका निकै नै फाइदाहरू छन्। सबैभन्दा ठुलो कुरा त व्यायामले हाम्रो मुटु र फोक्सो स्वस्थ राख्न मद्दत गर्दछ। त्यसबाहेक हाम्रो तौल नियन्त्रण गर्न पनि व्यायाम सहयोगी हुन्छ। त्यस्तै रक्तचाप नियन्त्रण गर्न, हड्डी र मांसपेशी बलियो बनाउन, मानसिक स्वास्थ्य स्वस्थ राख्न पनि मद्दत गर्दछ। सम्झने शक्ति पनि बढाउँछ। अनि याद गर्नुभएको छ, हामीले व्यायाम गरेको दिन हामीलाई मिठो निन्द्रा पनि लाग्छ नि। सधैँ नियमित रूपमा व्यायाम गर्नेहरूलाई रोगहरूले पनि हतपत छुँदैन। व्यायामले हाम्रो शरीरलाई सही सन्तुलनमा राख्न र शरीरको आकार मिलाएर राख्न पनि मद्दत गर्छ। हाम्रो एकाग्रता बढाउन पनि व्यायामले सहयोग गर्छ। शरीर सधैँ नै फुर्तिलो बनाइराख्छ अनि फुर्तिलो मानिस त आकर्षक अनि राम्रो पनि देखिन्छ नि है। अहिले कोरोना भाइरसको महामारीका कारण हामी घरभित्रै बस्न बाध्य भएका छौँ। यस्तो बेला हामी मध्ये धेरैजनाको दैनिकी पनि फरक भएको छ। हामी विद्यालय गएको बेलामा त पक्कै पनि विभिन्न किसिमका खेलकुदहरू खेल्ने, नाचगान गर्ने आदि गर्थ्यौँ नि हगि। अहिले त हामी बढी समय टेलिभिजन हेर्ने, मोबाइल, ट्याब्लेट अनि कम्प्युटर, ल्यापटपमा बढी समय बिताउने भएका छौँ। हुन त हामी मध्ये कतिले आफ्नो पढाइ मोबाइल र ल्यापटपबाट नै गरिरहेका पनि छौँ होला। तर पनि व्यायाम अनि खेलकुदलाई पनि समय निकाल्नुपर्छ है। मोबाइल र टेलिभिजनको समयलाई जति सक्दो छोटो बनाउने अनि शारीरिक क्रियाकलापहरूलाई बढाउने। पढ्ने र सिक्ने भन्ने कुरा एकै ठाउँमा बसेर किताब मात्रै पढेर सिकिने होइन नि। विभिन्न रमाइला खेलहरू खेलेर पनि धेरै कुराहरू सिकिन्छन्। थाहा छ भाइ बहिनीहरू, हामीले दिनमा कम्तीमा पनि 1 घन्टा शारीरिक व्यायाम त गर्नै पर्छ। एकै ठाउँमा लामो समयसम्म बसी नरहने, परिवारमा सबै मिलेर व्यायाम हुने किसिमका खेलहरू खेल्नका लागि तालिका बनाउने र खेल्ने, घरका कामहरू जस्तै सरसफाई, बारी बगैँचामा काम आदि गर्न सघाउने, यस्ता कुराहरू गर्दा पनि हामीलाई व्यायामका फाइदाहरू पुग्छन्। परिवार वा साथीभाइहरूसँग मिलेर कतै नजिक हिँडेर जाने योजना पनि बनाउन सकिन्छ। यसलाई हाइकिङ भनिन्छ। यसो गर्दा रमाइलो पनि हुन्छ अनि आफ्नो वरपरको वातावरणको बारेमा बुझ्ने मौका पनि मिल्छ। याद गर्नुहोस् है भाइ बहिनीहरू, शारीरिक रूपमा सक्रिय मान्छे नै मानसिक रूपमा पनि स्वस्थ रहन्छ। आशा छ भाइ बहिनीहरू, तपाईँहरू आफ्नो शारीरिक क्रियाकलापहरूलाई बढाउनुहुनेछ र शारीरिक र मानसिक रूपमा स्वस्थ रहनुहुनेछ। आशा छ तपाईँहरूले स्वस्थ जीवनको लागि व्यायाम गर्ने बानी बसाल्नुहुन्छ, साथै अरूलाई पनि व्यायाम गर्न प्रोत्साहित गर्नुहुन्छ। भाइ बहिनीहरू, अन्त्यमा हामी किताब देऊ बोलको गीत सुन्दैछौँ। यो गीत सम्झने प्रयास गर्नुहोस् है। किताब पाई पढी रमाई र कल्पनामा उड्न पाई, कथा नि पाई, कविता नि पाई, सङ्गीत गीत सुचित्र पाई, सङ्गीत गीत सुचित्र पाई।
लाग्यो र यो गीतले के भन्न खोजेको हो याद गर्नुहोला है। भाइ बहिनीहरू, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। श्रोतावृन्द, आशा छ आजको कार्यक्रम तपाईँहरूलाई ज्ञानवर्धक मात्र नभई मनोरञ्जनात्मक पनि भयो होला। धन्यवाद।